जसले जीवन र जगतका लागि अनमोल ज्ञान रत्न हाम्रा माझमा छोडेर जानुभएको छ। अनि यो शुभ बिहानीमा आफ्ना लागि र आफ्नो देशका लागि, आफ्नो गौरवलाई बचाउनका लागि यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, जसले यो जोमलाई सिर्जना गरेर काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानद्वारा ज्ञान विज्ञानका महत्त्वपूर्ण कुराहरू सञ्चालन गरिरहनु भएको छ। र स्वामी चैतन्य कृष्णज्यू, यस्तै आचार्य चन्द्रराम भण्डारीज्यू, यस्तै सञ्चालिकाज्यू र विद्वानजनहरू जो यसलाई महत्त्वपूर्ण रूपमा सुनिरहनु भएको छ, आफ्नो जीवनलाई सार्थक पार्नका लागि यो आफ्नो हो, आफ्ना लागि आफै गर्नुपर्छ भन्ने मनन गर्नुभएको छ। उहाँहरू सबैमा म हार्दिक नमन गर्दै आजको यो पावन दिनमा काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित यो कार्यक्रममा मैले 2-4 शब्द राख्ने अवसर प्राप्त गरेको छु। सबैभन्दा पहिला म उनै पशुपतिनाथ ओम नमो नीलकण्ठाय त्रिलोचनाय सम्भवे शूलहस्ताय रुद्राय देवेशाय नमो नमः बाट सुरु गर्दछु। हामी यस्तो पवित्र भूमिमा बसेका छौँ जहाँ 33 कोटी शिवलिङ्ग विराजित छ। यो नेपाल एउटा यस्तो भूमि हो जहाँ चाहिँ स्कन्द पुराण अन्तर्गतको हामीले चाहिँ हिमवत खण्डको अध्ययन गर्दाखेरि यो कुरा प्राप्त गर्दछौँ कि 33 कोटी शिवलिङ्ग यो नेपालमा स्थापित छन्। भनेपछि हामी जता फर्किए पनि उनी शिवलाई भेटिरहन्छौँ। यदि हाम्रो अन्तस्करण खुलेको छ भने देखिरहन्छौँ, खुलेको छैन भने पनि यी ढुङ्गा, माटो, पहाड, झरना, रुख, वनस्पति शिव बाहेक केही पनि छैन। त्यस्तो क्षेत्रमा हामी जन्मिएका छौँ जहाँ अनादि शिवलिङ्ग ज्योतिर्लिङ्ग उत्पत्ति भएको थियो, जो पशुपतिनाथका रूपमा विराजमान हुनुहुन्छ, जहाँ आदि शिवलिङ्ग कुशेश्वरमा स्थापित हुनुहुन्छ। र यसरी अनन्त जो भगवान शिव विराजमान भएको नेपाल जस्तो पवित्र देशमा उभिन पाएका छौँ, श्वास फेर्न पाएका छौँ। देवताहरूले यो नेपालमा जन्मिएका व्यक्तिलाई अथवा यो पाशुपत क्षेत्रमा जन्मिएका व्यक्तित्वहरूलाई शिवका पार्षदका रूपमा हेर्दछन्, शिवका गणका रूपमा उनीहरू चाहिँ हेर्दछन्। भने सम्भवतः हामी कुनै शिवको साधना गरेका व्यक्तित्वहरूमा कुनै न कुनै रूपमा जोडिएरै आएका हौँ। त्यसैले आज हामी पाशुपत क्षेत्रमा छौँ। त्यसैले हामी नेपाल जस्तो पवित्र पुण्यभूमिमा छौँ जहाँ भारतवर्षको मूल प्रवाह छ, जसलाई हामीले चाहिँ नि नाभि त्यसै राखिएको छैन। नाभिको सन्तानले राज्य गरेको क्षेत्र हो। नाभिबाट ऋषभदेव जन्मिनु भएको हो। यो नाभि भन्नुको तात्पर्य पनि के थियो भने यो चाहिँ जम्बू द्वीपको सुमेरु पर्वतको नजिकमा छ। यो संसारको नाभि नै हो। त्यसैले त्यसपछि भरतको कारणबाट हामी भारतवर्षमा छौँ। त्यसमा पनि अहिले हामी हिमवत खण्डको यो अपूर्व यो महत्त्वपूर्ण क्षेत्र जो पाशुपत क्षेत्रमा छौँ। त्यसैले यस्तो क्षेत्रमा बसिसकेपछि, यसको महत्त्व बुझिसकेपछि अब हामीले आसन्न तीज आइरहेको छ। अब तीजको सन्दर्भ जोड्न हामीले कोसिस गरिरहेका छौँ। यो तीज सन्दर्भ अब तृतीयासँग सम्बन्धित भएर तीज शब्दको उत्पत्ति भएको हो। यो चाहिँ नि आयातित शब्द होइन। धेरैले यो चाहिँ नि त्योहारबाट तीज आएको होला भन्ने सन्दर्भ पनि उठाउनुहुन्छ है। मलाई चाहिँ त्यस्तो लाग्दैन, हुन पनि सक्छ। अब विद्वान विज्ञहरूले त्यसलाई लिएर आउनुहुन्छ। यो तृतीयाकै कारणबाट तीज जोडिएर आएको हो। र यो तीजको सन्दर्भ द्वितीयादेखि पञ्चमीसम्म हामीले चाहिँ नि लगातार मान्ने गर्दछौँ। 4 दिन यसका पनि विशेष रहस्य जो पञ्चमीमा गएर टुङ्गिन्छ द्वितीयादेखि। हुन त तीज एउटा संस्कृति, सभ्य र शिष्ट संस्कृतिका रूपमा स्थापित भएको चिज हो। विभिन्न कुराहरूले यो आधुनिकता
मा मौलिकता बिर्सिएपछि कहिले कहिले त्यहाँ विकृतिहरू आउँछन्। मौलिकतालाई टेकेर हामीले सभ्यतालाई विकास गर्नुपर्ने हुन्छ। कता कता हामीले विभिन्न कारणहरूबाट अलिकति केही कुराहरूमा अलमल परेको जस्तो लाग्छ। अहिले तीज मनाउने क्रममा, यी दर खाने क्रममा हुन त अहिले कोरोनाले ती कुरालाई अलि रोकिदिएको छ। हामीले नसकेका कुरा पनि कोरोनाबाट भएका छन्। कतै राम्रा पनि भए, कतै नराम्रा पनि भए। यो कोरोनालाई सम्झिँदा अलि दिक्क लाग्ने परिवेश पनि छ। जे होस्, द्वितीयादेखि पञ्चमीसम्म हामीले निरन्तर रूपमा तीज मनाउँछौँ र तीज जोडिएको छ शिवसँग। यो चाहिँ नि अब शिव भन्ने बित्तिकै शिव शब्दमा शक्ति स्वतः समाहित भएको छ। शिव शुभसँग सम्बन्धित छ, शिव कल्याणसँग सम्बन्धित छ, शिव आनन्दसँग सम्बन्धित छ, शिव मोक्षसँग सम्बन्धित छ। त्यो मोक्षको तन्तुसँग जोडिएको परम तत्त्व नै शिव तत्त्व। तर शिवलाई सामान्य रूपमा हामीले चाहिँ व्याख्या गरेका पनि सुन्छौँ। ती आफ्ना आफ्ना अब बुझाइका कुराहरू हुन्। चाहिँ मैले अध्ययन गर्दा मैले भेटेको ठाउँमा चाहिँ मोक्षसम्मको जुन एउटा तत्त्व छ, त्यो तत्त्वलाई मैले शिव तत्त्वको रूपमा लिएको छु। र यो परम ज्ञान, शिव भन्ने बित्तिकै परम ज्ञानसँग पनि हामीले जोडेर हेर्दछौँ। यो परम तत्त्व हो। जतिखेर प्रकृति र पुरुषको भेद रहँदैन, जतिखेर प्रकृति र पुरुषको भेद रहँदैन, त्यो भेद नरहेको अवस्थाको नाम चाहिँ शिव हो। शिवोहम शिवोहम भनेर जुन बेलामा हामीले शिवमा एकाकार भएको अवस्था प्राप्त गर्दछौँ, त्यो अवस्था के हो? त्यो चाहिँ प्रकृति र पुरुषमा अभेद भएको अवस्था। त्यहाँ पुगेपछि भेद हुँदैन। र यस्तो शिवको आराधना गर्ने पर्वको रूपमा हामीले यो चाहिँ नि भाद्र महिनामा यो प्राप्त गरेका छौँ तीजलाई। हिजो मात्रै हामीले कृष्ण जन्माष्टमी मनायौँ है। अब यो जब प्रकृति र पुरुष एक हुन्छन् त्यतिखेर श्रावण महिना हुँदो रहेछ कि। अनि त्यो एक भइसकेपछिको आनन्दको समय चाहिँ भदौ हुँदो रहेछ। प्रकृति र पुरुष एक भएपछि कृष्णको श्यामल र राधाको त्यो जुन सुन जस्तो शरीर, त्यो चाहिँ रङ्ग एक हुँदाखेरि जो अहिले प्रकृतिमा देखिने जुन रङ्ग छ, त्यो रङको सिर्जना हुँदो रहेछ। त्यसको लगतै हामीले त्यो प्रकृति र पुरुष जब एकाकार भइसकेपछि के हुन्छ त भन्दा आनन्द प्राप्त हुन्छ नि। त्यो आनन्दको अवस्थामा सिर्जना हुने कृष्ण र आनन्दको अवस्थामा त्यो शिवोहम हुने अवस्था चाहिँ यो चाहिँ अहिले हामीले आज यो तीजको सन्दर्भलाई उठाइरहेका छौँ। त्यो शिवको एकाकारको समय हो। त्यो शिव प्राप्तिको महत्त्वपूर्ण आनन्दको अवस्था हो। त्यो दुईटा सँगसँगै जोडिएर आएका छन्। हुन त धेरै यो सभ्यतालाई, यो चाहिँ नि चिन्तन गर्ने व्यक्तित्वहरूले ऋग्वेदभन्दा पनि अगाडिको जुन सभ्यता हो त्यो शिव सभ्यता हो भनेर उल्लेख गर्नुभएको पाइन्छ। त्यहाँ चाहिँ अब ऋग्वेदमा, वेदमा शिवको बारेमा चिन्तन गरिएको छ गहिरो गरी। हरेक ऋचाहरूले शिव तत्त्वलाई त्यहाँ उजागर गरेका छन्। यो हो भन्न सकिने अवस्था छ। त्यसैले शिव ब्रह्माण्डको मूल केन्द्र हो। त्यस्तो तत्त्वको हामी चिन्तन गर्ने बेलामा पुग्दाखेरि मैले तीजको सन्दर्भलाई जोड्नका लागि यहाँ शिवको कुरा अगाडि राखेको हुँ। र यो ब्रह्माण्ड जसको शरीर हो, जसरी हामी प्रकृति र पुरुषको चिन्तन गर्छौँ नि, त्यो ब्रह्मले सृष्टि गर्ने बेलामा आफूलाई दुई भागमा विभक्त गरेको छ। हुन त प्रकृति र पुरुष अलग चिज चाहिँ होइन, उही ब्रह्मबाट सिर्जना भएका हुन्। सृष्टि गर्ने चिन्तन जब जागृत भयो, त्यो इच्छा जागृत भयो, त्यसैखेर त्यो ब्रह्मले दुईटा स्वरूप ग्रहण गर्यो, एउटा पुरुषको रूपमा, अर्को प्रकृतिका रूपमा। त्यसैले प्रकृति चाहिँ के हो त भन्दा एउटा सामान्य रूपमा बुझ्दाखेरि त्यो ब्रह्मको शरीर हो। जसरी हाम्रो शरीर छ हैन, त्यो शरीरलाई चलाउनेवाला त कुन छ भन्दा आत्मा छ। जसरी हामीले हाम्रो शरीरलाई आत्माद्वारा चलाउँछौँ, त्यसरी नै यो पूर्ण यो विश्व ब्रह्माण्डलाई
त्यो आत्मस्वरूप त्यो जुन पूर्ण ब्रह्म परमात्मा छ उसले चलाएको छ नि त। त्यसैले प्रकृति र पुरुष स्वभावतः फरक कुरा हुन्, तर ती के हुन् त भन्दा फेरि अभिन्न छन्। चाहिँ कसरी अभिन्न छन् भन्दा यो देखिएको ब्रह्माण्ड हो, उसको शरीर हो। जसरी हाम्रो शरीरभित्र आत्मा रहेको छ त्यसरी नै यो ब्रह्माण्डभित्र ऊ नरहेको ठाउँै छैन। त्यसैले यो देखिएको ब्रह्माण्ड पनि उसको रूपै हो, उसको स्वरूप। बाहिर देखिने त शरीर त देखिने हो नि। त्यसैले त्यो भित्री स्वरूप त जो आनन्द स्वरूप छ, जो ज्योति स्वरूप छ, त्यो फरक स्वरूप छ। त्यसैले ब्रह्माण्डको आत्मा नै त्यो शिव हो। त्यसैले त्यो शिवको प्राप्तिका लागि जुन भगवती पार्वतीले जुन आराधना गर्नुभयो, त्यो आराधना गरेको समयमा हामी अहिले चिन्तन गरिरहेका छौँ तीजको सन्दर्भमा। जसको त्यो शिवलाई कसरी चिनाउने त भन्दा जिह्वाग्रे सन्ति वेदास, जसको जिब्रो नै वेदमय छ अथवा जसको जिब्रोमै वेद छ। हृदय भुवनत्रयम्, जसको हृदयमा तिनै भुवनहरू अटेका छन्। रोमाग्रे मुनयो देवा, जसका चाहिँ यो चाहिँ नि रोमका अगाडि भागमा सम्पूर्ण देवहरू, सिद्धगणहरू, यक्षहरू, राक्षसहरू रहेका छन्। त्यस्तो शिव भनेपछि यो शिव के हो भनेर कसरी चिनाउने? शिव सबै हो है, सम्पूर्ण देवी देवता र यो प्रकृति उसैको स्वरूप हो भनेपछि ऊभन्दा बाहिर केही पनि छैन। सर्वव्यापक तत्त्व भएको हुनाले पादयर यस्य पातालम, जसको पाताल भन्छौँ हामी, उसको पाउ हो, त्यो बाहिरी शरीरको उसको पाउ हो। आकाशे मस्तके तथा, यो चाहिँ नि हामीले स्कन्द पुराणलाई अध्ययन गर्दाखेरि पाउँछौँ। हिमवत् खण्डमा स्कन्द योश्च दिशा सर्वे, स्कन्द नै यी 4 दिशा हुन्। अनि चन्द्रार्को यस्य लोचने, जसका आँखा नै चन्द्रमा अनि सूर्य र अग्नि हुन्। र त्यस्तो शिवको हामी आराधना गर्ने, जुन पार्वतीले आराधना गरेको समयमा हामी उपस्थित छौँ। अब तीज नै किन मनाउन सुरु गरियो, यो विश्लेषकहरूले त्यसलाई चाहिँ नि अझ विश्लेषण गर्नुहुनेछ। तर हामीले अध्ययन गर्दा के पाउँछौँ भन्दाखेरि सबै कुरा अकारण त केही कुरा पनि भएको छैन, तर गर्ने पनि उही छ, गराउने पनि उही छ, चल्नेवाला पनि उही छ, चलाउनेवाला पनि उही छ। कुनै समयमा दक्षका छोरीहरूको विवाह गर्ने सन्दर्भमा स्वधा चाहिँ नि पितृलाई दिएको छ दक्षले, र ती स्वधाबाट, पितृ र स्वधाबाट 3 छोरी जन्मिएका छन्। ती मेना, धन्या र कलावती 3 पुत्री जन्मिएका छन्। र ती चाहिँ विवाह गरे तापनि अयोनिजा हुन्, योनिबाट जन्मिएका होइनन्, पितृका छोरी हुन्। स्वधासँग विवाह गरेको पनि हो, तर ती मानसिक पुत्रीहरू हुन्। तिनीहरूसँगै यो चाहिँ सबै कुरा यो जोडिएको, सृष्टिका यी महत्त्वपूर्ण कुराहरू जोडिएका छन्। मेना, स्वधा र कलावती एकपटक श्वेतद्वीपमा भगवान विष्णुको दर्शन गर्न गएको बेलामा सनकादि कुमारहरूलाई उठेर सम्मान गर्न उहाँहरूले जान्नु भएन। अर्थात् त्यो भगवानको लीला थियो, त्यो लीलाको कारणबाट उहाँहरूले त्यो काम गर्न सक्नु भएन, सम्मान गर्न सक्नु भएन। त्यो बेलामा सनकादि कुमारले के विचार गर्नुभयो भने देवत्व संस्कार यति महान संस्कार हो, उसले त्यो अन्तस्करणबाट गर्नुपर्छ, त्यो सिकाएर होइन। सिकाएर त सामान्य मनुष्यलाई रजोगुण र तमोगुण युक्त भएकालाई हो, तर यिनीहरूमा यति कुरा पनि किन आएन भन्ने भएर तिमीहरू त मनुष्य रहेछौ, त्यसैले मनुष्यसँग तिमीहरूको विवाह हुनेछ भनेर त्यहाँ सनकादि कुमारहरूले श्राप दिएको हुनाले यसलाई श्राप चाहिँ हामीले अलिकति नराम्रो ढङ्गले सोच्ने गरेका पनि छौँ। ती अबोधहरूलाई श्राप किन दिएको होला जस्तो पनि हामीलाई लाग्न सक्छ। धेरैले त यी प्रश्नहरू उठाउन सक्नुहुन्छ, तर यो श्राप थिएन। यो चाहिँ के थियो भन्दा भगवानको लीला थियो, यो शिवको एउटा महत्त्वपूर्ण लीला थियो। किनभने शिवले सृष्टि चलाउनु थियो, विभिन्न रूपमा चाहिँ यो संसारमा आउनु थियो। त्यसका लागि आफूले जन्म लिने
अथवा चाहिँ शक्तिले जन्म लिने आश्रय पनि खोज्नुपर्ने थियो। त्यसले गर्दा यो लीला उहाँले रच्नु भएको थियो र मेना हिमालयसँग विवाह गर्न आइपुग्नुभयो। किन यो धरतीमा जानु, तिमीले मनुष्यसँग विवाह गर्नु भनेको हुनाले मेनाले चाहिँ अब त्यतिखेर क्षमा माग्नुभयो। हामीले जानाजान गल्ती गरेका त होइनौँ, तर देवत्व कुलमा आइसकेपछि अर्थात् हामीले के बुझ्नुपर्छ भने सामान्य मनुष्य जसले पढेको छैन, जसले लेखेको छैन, उसले अहिले पनि राम्रै संस्कार र सभ्यता त लिएर उनीहरू बसेकै छन्, तर कतिपय कुरा प्राविधिक कुराहरूमा उहाँहरू उल्झनमा हुन सक्नु स्वाभाविक कुरा हो नि। तर देवत्व भनेको के हो भने बुझिसकेको अवस्थामा मात्रै देवत्व संस्कार आउने हो नि त। बुझिसकेपछि आउने हो। र उसले पनि गल्ती गर्छ भने त उसले दण्ड नपाएर त कसले पाउने, होइन? त पाउनै पर्ने हुन्छ। त्यसैले स्वाभाविक प्रक्रिया हो यो आध्यात्मिक तवरबाट हामीले हेर्दाखेरि त्यो स्वाभाविक प्रक्रिया हो। जहाँ गल्ती हुन्छ त्यहाँ चाहिँ नि केही न केही कुरा त स्वाभाविक रूपमा भइहाल्छ नि। आगोको झिल्कोले पोल्छ, हामीलाई थाहा छ। त्यो उसिट्यो भने खुट्टामा पऱ्यो भने पोलिहाल्छ, पोल्नु हुँदैन भन्दैन। उहाँहरूले जे गल्ती गर्नुभयो त्यसको परिणाम उहाँहरू त्यो के थियो भने भगवान्को लीला थियो छन चाहिँ, तर पनि त्यो भयो। त्यसलाई हामीले अलिकति फरक ढङ्गबाट हेर्ने अहिलेको एउटा चिन्तन आएको हुनाले त्यो चिन्तनबाट हेर्ने कुरा होइन, यो बुझ्ने कुरा हो। यो चाहिँ यहाँभित्र दर्शन बसेको हुनाले बुझ्ने कुरा हो, मलाई त्यस्तो लाग्छ। मेना चाहिँ नि जब धरतीमा हिमालयसँग विवाह गर्न आइपुग्नुभयो त्यतिखेर सनकादि कुमारले भन्नुभयो, हेर यो दैवको लीला हो। मलाई पनि त्यतिखेर क्रोध आयो। किन आयो? यो तिमीहरूले देवत्व संस्कारमा बसेर पनि यो संस्कार एउटा आफूभन्दा ठुलो मान्छे आएको बेलामा हात जोडेर सम्मान गर्नुपर्छ भन्ने संस्कार नबुझिकन कसरी देवत्व संस्कारमा तिमीहरू आयो त? किनभने अनेक जन्मका संस्कारले मात्रै त्यो विशिष्ट कुलमा जन्मने हो। एउटा मात्रै जन्मको संस्कारले त होइन भने यो कुरा किन तिमीहरूमा चाहिँ छुट्यो भन्ने त्यतिखेर मलाई आयो। मेरो विचारमा यो एउटा भगवानकै प्रेरणा थियो। ठिक छ, तिमी हिमालयसँग विवाह गर्न पुग्ने छौ, धन्या तिमी चाहिँ नात्यौ, तिमी चाहिँ नि तिम्रो चाहिँ विवाह जनकसँग हुनेछ र कलावती तिमीले पनि डराउनु पर्दैन, तिम्रो विवाह चाहिँ वृषभानुसँग हुनेछ। सम्भवतः यो भगवानकै लीला होला। हिमालय र तिम्रो विवाह भई मेनाको विवाह भएपछि त्यहाँबाट पार्वती आउनुहुनेछ लोक कल्याणको लागि। किनभने पार्वतीको जन्म असुरहरूको अन्त गर्नका लागि पनि भएको छ र सीताले आउनु परेको छ श्रीरामसँग, महालक्ष्मी नै आउनु परेको छ। त्यसैले त्यसका लागि तिमीहरू जस्तो एउटा योग्य व्यक्ति नै परमात्माको चाहना होला, त्यसले गर्दा यो कुरा भयो होला। सीताको जन्मका लागि धन्या तिमी जनकमा कहाँ पुग्नेछौ। त्यसपछि कलावती चाहिँ नि राधाको जन्मका लागि जो कृष्ण लीलासँग सम्बन्धित भएर आउनुपर्ने छ। त्यसैले वृषभानुसँग तिम्रो विवाह हुनेछ र तिमीहरूले अन्त्यमा गति प्राप्त गर्नेछौ। तिमी चाहिँ नि मेना चाहिँ कैलाश पुग्नेछौ, धन्या विष्णुलोक जानेछौ र राधा गोलोक जानेछौ अन्त्यमा भनेर यसरी त्यो परिपञ्च मिलाएको छ। त्यसैले हिमालय र मेनाबाट जब पार्वती जन्मिने प्रसङ्ग भएको हुनाले यो तीजको प्रसङ्ग जोड्नलाई मैले यी कुरा पार्वती जन्मनु पर्ने, पार्वतीले शिवको आराधना गर्नुपर्ने, त्यो पनि भदौ महिनामा। यो भदौ त पञ्चतत्व हो, पाँचसँग सम्बन्धित छ, यो सृजनासँग सम्बन्धित छ। र यसरी हामी यो यस्तो शिवजीको आराधना गर्ने महान पर्वमा हामी जन्मिँदाखेरि अहिले तीज पर्वमा मैले जोड्न खोजेँ। अलिकति यो दरखानेदेखि अलिकति विकृति आएको छ कि थोरै, यो भन्न मिल्ने हो नमिल्ने हो होइन, तैपनि मैले देखेका कुरा भन्नुपर्छ अरे कि। त्यसैले यहाँ अत्यन्त मूर्धन्य विद्वानहरू हुनुहुन्छ, मैले बुझेको कुरा यहाँ राख्न खोजेँ। अनि त्यसैले हजुर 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 होइन, अब मैले जानेसम्मको अब व्रत किन बसिन्छ, व्रतको अघिल्लो दिनमा हामी कति महत्त्वपूर्ण रूपमा चाहिँ त्यसका नियमहरू पालना गर्छौँ होइन। तर अघिल्लो दिनमा राति 12 बजेसम्म पनि खाने प्रचलन आयो है।
पहिला चाहिँ कसरी गरेका थियो भने साना साना बालिकाहरू थिए, सानैमा विवाह गर्ने। त्योभन्दा अगाडिको समय होइन यो, बिचमा जब नेपालमा चाहिँ नि मुसलमानहरूको आक्रमण भएपछि कन्याहरूको अवस्था चाहिँ नाजुक भएको बेलामा सानैमा विवाह गरेर कम्तीमा उनीहरूबाट बचाउनका लागि त्यो आउँदाखेरि विवाह गरेका चेलीहरूलाई 5 दिनसम्म यो उपवास बस्दाखेरि, 5 दिनसम्म व्रत गर्दाखेरि एउटा साध्य कुरालाई प्राप्त गर्ने अवसरको रूपमा यो भदौको महिना, मैले अघि भने यो पञ्चतत्व शोधन गर्ने महिना हो क्या। यो त्यसै दक्षिणायन भएको छैन, त्यसै भगवान् सुत्नु भएको छैन, यसभित्रको गूढ रहस्य छ। त्यसै बेलामा यी पर्वहरू आइरहेका छन् अहिले। अनि त्यसैले घरमा चाहिँ नि ती साना चेलीहरूलाई बोलाएर 5 दिनसम्म व्रत गर्दाखेरि शरीरमा समस्या नआओस्, अप्ठ्यारो नआओस् भनेर चाहिँ नि मिठो मसिनो ल्याएर खुवाउने चलन थियो। अब त्यसलाई चाहिँ अहिले दर भनियो, त्यो दर ठिक थियो, त्यो नराम्रो भन्न मिल्दैन। तर अहिले के हो भने यो पछिल्लो चरणमा कोरोना आउनुभन्दा अगाडि 1 महिना अगाडिदेखि पार्टी प्यालेसमा राजनीतिक आफ्नो चाहिँ एजेन्डा पुरा गर्नका लागि यो मनाउन थालिएको थियो। अनि अलिकति धनै, अलिकति पैसा भएका मान्छेहरूले अलिक राम्रै होटलमा लगेर दिदीबहिनीलाई खुवाएर नचाउने एउटा चाहिँ नि एउटा गलत परम्परा। अब त्यो परम्पराभित्र विकृति, संस्कृति भनेको के हो? संस्कारको कृति। संस्कारको कृतिलाई हामी के भन्छौँ भने संस्कृति भन्छौँ। तर त्यो संस्कारमा कृति नआएर चाहिँ विकृत आयो भने के हुन्छ भने विकृति हुन्छ। त्यो संस्कारमा विकृति भर्ने काम अलिकति बुर्जुवा अथवा चाहिँ अब के भन्ने त्यसलाई होइन, आधुनिकतालाई बढी प्राथमिकता दिने, अध्यात्मलाई बिर्सने कुराहरूले अलिकति त्यसलाई धमिलो बनाइदियो। अनि महिनौदेखि चाहिँ तीज मनाउने बाहनामा गहना प्रदर्शन गर्ने, खानेकुरामा जे खाए पनि भने है, अब त्यो पार्टीमा गए जस्तो बनाइदिएको हुनाले एउटा आस्थामा, धर्ममा चाहिँ नि विकृति आयो। धर्म के हो भन्ने कुरा छुट्याउन नै गाह्रो भन्ने परिवेश आयो। कसलाई दोष दिने? अब कतिपयले गुरुहरूलाई दोष दिनुहुन्छ, तर राजनीतिक रूपमा यस्ता कुराहरू भइदिने हुँदा अर्कोतिर दोष छ। अनि अलिकति पैसा हुँदा अलिकति राम्रै गरौँ भन्ने हिसाबले अर्कै तरिकाले बाहिर गएर मासु मदिरा आदि पियाएर पनि थुप्रै दिन अगाडि चाहिँ खाए हुन्छ भनेर गराइदिने जुन एउटा चाहिँ त्यो सभ्यतामा, त्यो संस्कारमा विकृति भित्रिएको थियो। तर यो कोरोना पछि त्यो त हट्यो, तर पनि साँच्चै व्रत गर्ने कुरामा चाहिँ नि विभिन्न किसिमका चाहिँ नि चिन्तनहरू आए है, चिन्तनहरू आए। यो पुरुषका लागि लिने अरे, नारी र पुरुष स्वतन्त्रता आएको छ, खै चाहिँ नारीका लागि पुरुषले व्रत बसेको जस्ता है। यो अर्धनारीश्वर, शिवको स्वरूप अर्धनारीश्वर पनि छ। हामी आफैलाई पनि अर्धनारी पाउँछौँ। यहाँ चाहिँ नि त्यसलाई त्यो अर्धनारीलाई पनि फुटाउने किसिमका चाहिँ नि चिन्तनहरू आए। त्यसले गर्दा हाम्रो यो तीज संस्कृतिमा अलिकति विकृति आयो। र त्यो तीज संस्कृति के थियो त भन्दाखेरि शिवसँग जोडिएको संस्कृति थियो। त्यसले चाहिँ नि पञ्चतत्वलाई शोधन गर्ने एउटा हाम्रो चाहिँ शरीरलाई शुद्ध राख्ने प्रक्रियासँग जोडेको थियो र शिवलिङ्गको आराधना गरिन्थ्यो। शिवजीको चाहिँ नि बालुवाको शिवलिङ्ग बनाएर पार्वतीले चाहिँ नि शिवजीको आराधना गर्नुभएको थियो। र जस्तो अब शिवको बारेमा त मैले अलिकति भनिहालेँ। त्यो शिव हाम्रो यो ठाउँको पनि शिवलिङ्ग नै हो। चट्ट हेऱ्यो भने यो शिव बाहेकको त यी हाम्रा हरेक कोषहरू शिवलिङ्गकै आकारमा छन्। र त्यो बाहेकको त अरू कुरा छैन। हामीले त्यो राम्ररी सूक्ष्म रूपमा अध्ययन गर्न लाग्यौँ भने त्योभन्दा बाहिर त यहाँ केही पनि छैन। त्यसैले त्यसलाई चाहिँ नि परम तत्त्वको त्यो ऊर्जालाई शोधन गर्ने प्रक्रिया नै व्रत हो नि त। व्रत भनेकै त्यही हो, तपस्या भनेकै त्यही हो। त्यो साधनाले के गर्छ भन्दाखेरि प्रकृतिमा 3वटा गुणहरू हुन्छन्, प्रकृतिमा हुन्छन्। त्यही गुणहरू हाम्रो शरीरमा पनि तीनवटा गुणहरू आएका हुन्छन्। त्यसैले महत्त्वपूर्ण रूपमा तमोगुण रजोगुणलाई प्रशोधन गरेर सत्वगुणको अवस्थामा नपुगिकन भक्ति जागृत हुँदैन। त्यो भक्ति जागृत गराउनका लागि भक्ति बिना त्यो परम तत्त्वसँग एकाकार हुन नसक्ने भएको हुनाले त्यति तपस्या र व्रतका कुराहरू त्योसँग जोडिएका थिए। परम तत्त्वसँग जोडिनका लागि त्यो कुराको त्यो रहस्य नबुझ्दाखेरि थुप्रै किसिमका
विकृतिहरूले चाहिँ नि स्थान पाए। त्यसैले जहाँ गएर यो देखिएको यो जो ब्रह्माण्ड, यत्रो ब्रह्माण्ड जो चाहिँ नि एउटा मात्रै ब्रह्माण्ड छैन, अनन्त छन् ब्रह्माण्डहरू। यो भागवत पढ्दा कृष्णको मुखमा हाई गरेको बेलामा त्यहाँभित्र यशोदा, त्यहाँभित्र यशोदा, त्यहाँभित्र कृष्ण, तिनीहरूको खोलेका मुख, त्यहाँभित्र अनन्त हरेक कृष्णभित्रका ती चाहिँ नि ब्रह्माण्डहरू देख्दाखेरि त्यहाँ अनन्त ब्रह्माण्डको कल्पना होइन, त्यो शाश्वत कुरा हो, त्यो देखाइएको थियो। त्यसैले अनन्त ब्रह्माण्ड जेबाट उत्पत्ति भयो र जसमा गएर लीन हुन्छ, त्यो लीन हुने ठाउँको नाम चाहिँ लिङ्ग भनेर चाहिँ पुराणहरूले होइन विद्याहरूले पूर्ण रूपमा त्यसलाई व्याख्या विश्लेषण गरेका छन्। त्यस्तो त्यो जहाँबाट यो ब्रह्माण्डको उत्पत्ति भयो, अनन्त ब्रह्माण्डको, र जहाँ गएर यो लीन हुन्छ, त्यो लीन हुने स्थान जो लिङ्ग शिवलिङ्ग, त्यो चाहिँ शिव तत्त्वसँग सम्बन्धित भएर आएको छ। र त्यो पछि हामीले चाहिँ यो शिव र शक्ति एक नभइकन, शिव त ऊर्जा हो, त्यो ऊर्जा शक्ति चाहिँ त्यो दिव्य सृष्टि गर्ने शक्ति चाहिँ शक्ति हो, शिव मूल तत्त्व हो। त्यो दुईटा समाहित हुन्छ क्या शिवमा, शिव तत्त्वमा शिव र शक्ति दुईटै समाहित भएको हुन्छ। त्यसैले पिठिकाको जुन तल शिवलिङ्ग, त्यसपछि एउटा पिठिका निर्माण गरेर शिव शक्तिको समन्वय चाहिँ शिवलिङ्गमा हुन्छ भन्ने कुरालाई हामीले हेर्ने गरेका छौँ, देख्ने प्राप्त गरेका छौँ। त्यसैले नास्ति ज्ञानात् परम किञ्चित पवित्रम पापनाशनम, अर्थात् सामान्य रूपमा हामीले जे गरिरहेका छौँ पाप नाश गर्नका लागि गरिरहेका छौँ, अथवा पाप भनेको दोष नाश गर्नका लागि गरिरहेका छौँ। तर यसको रहस्य बुझ्नु नै पाप नाश गर्नु सबभन्दा ठुलो कुरा रहेछ। त्यसैले ज्ञानभन्दा ठुलो पाप नाश गर्ने अर्को शक्ति छैन अरे। त्यही भएको हुनाले मैले प्राप्त गरेको ज्ञान अथवा मैले अध्ययन गरेर प्राप्त गरेको कुरा यहाँहरूसँग मैले राख्नुको कारण पनि यही हो कि शिवको आराधना गर्ने जुन सन्दर्भ छ, त्यो तीज सन्दर्भमा आएका कलुषित कुराहरू, विकृतिहरूलाई हटाउनका लागि यो ज्ञान हामीलाई अवश्य हुनुपर्छ। हामीले व्रत भनेको शरीर शुद्धि गर्ने हो, तेरा लागि, मेरा लागि, पतिका लागि भन्ने कुरा यो चाहिँ पछिको कुरा हो होइन। बत्ती बलिसकेपछि घरभित्रको अन्धकार सबै हट्छ। जब एकजना जो महिला बल्नुहुन्छ त्यस बेलामा सबैका लागि हुन्छ, पतिका लागि मात्रै होइन, छोराका लागि पनि हुन्छ, छोरीका लागि हुन्छ, पतिका लागि पनि हुन्छ। उहाँले त्यो पुस्तौँ पुस्तालाई चाहिँ नि उहाँले तार्नुहुन्छ कि। त्यसैले एउटा कुल मात्रै तार्ने पति हो भने दुईटै कुल तार्ने त पत्नी हो नि त, भाइको कुल पनि पतिको कुल पनि तार्ने। त्यसैले त्यो सामान्य आँकेकै छैन। तर अहिले व्याख्या विश्लेषण गर्नेहरूले सामान्य आँकेर नारीलाई चाहिँ जहिले पनि अप्ठ्यारो पारेर सामान्य हो, अब यो पतिका लागि मरिमेट्ने, यो के गर्ने, यस्तो यो बेकारको कुरा हो भनेर हटाइदिने कुरा गर्छन्। त्यसैले परम तत्त्वको चिन्तन गरिसकेपछि एउटा पतिले गरे तापनि पत्नीलाई हुने, परिवारलाई हुने, 21 कुललाई हुने, अनि पत्नीले गरे त माइतको कुललाई पनि हुने, घरको कुललाई पनि हुने। त्यसैले दुवै कुललाई तार्न सक्ने यस्तो चाहिँ तत्त्व होइन। तर के छ भन्दाखेरि प्रकृति तत्त्वको प्रधानता नारीमा छ होइन, त पुरुष तत्त्वको प्रधानता पुरुषमा छ। मतलब के रहेछ यो भन्दाखेरि पुरुष भनेको के हो भनेर व्याख्या विश्लेषण गर्दा एउटा लोग्ने मान्छेलाई देखाएर यो पुरुष हो, यसले चाहिँ नि अलिकति महिलामाथि अन्याय गर्छ भन्ने कुराले चिन्तन गर्छौँ। त महिलाभित्र पनि पुरुष हुन्छ र पुरुष हामीले जो लोग्ने मान्छे भन्छौँ उहाँभित्र पनि महिला तत्त्व हुन्छ। किनभने नारी तत्त्व र पुरुष तत्त्व नमिलिकन त शरीर बन्दैन नि, शरीर त बन्दैन। यो ब्रह्माण्डमा पुरुष र प्रकृतिको संयोग नभई त ब्रह्माण्ड बन्दैन। भनेपछि यो ब्रह्माण्डमा के छ भन्दा नदेखिने मूल शक्तिका रूपमा पुरुष तत्त्व छ, बाहिर देखिने आवरणको रूपमा प्रकृति तत्त्व छ होइन। त्यस्तै भनिन्छ, अब यो चाहिँ शास्त्रहरूको एउटा निचोडको कुरा हो। र पुरुषको यो अर्धनारीश्वर हुन्छ, पुरुष पनि, महिला पनि अर्धनारीश्वर नै हुनुहुन्छ। यो आधा भाग चाहिँ नि हाम्रो दाहिने हात र देब्रे हातलाई नै हामीले हेऱ्यौँ भने पूर्ण रूपमा एउटै हुँदैन
हैन। पुरुषको दाहिने भागको भाग पुरुष तत्त्वका कोशिकासँग बढी सम्बन्धित छ, महिलाहरूको देब्रे तत्त्वको भाग पुरुष तत्त्वको कोशिकासँग सम्बन्धित छ। कुन कोशिकाले जित्छ त्यसले शरीर अलग हुने त हो नि, हुने त भित्र आत्मा त एउटै हो हैन, परम तत्त्व त एउटै छ। जस्तै त्यो रुखभित्रको पनि आत्मा एउटै हो, जडा मुढा बिटाको आत्मा पनि एउटै हो, एउटा सिस्नुको पनि आत्मा एउटै हो, अनि तुलसीभित्रको आत्मा पनि एउटै हो। तर तिनीहरूको गुण चाहिँ के छ भन्दा गुणका कारणले उनीहरू फरक छन्। हामी गुणलाई मानिरहेका छौँ। जब हामी आत्मालाई मान्ने अवस्थामा पुग्छौँ त्यतिखेर हामीले भेदै देख्दैनौँ। निर्भेद कतिखेर हुन्छ भने प्रकृति र पुरुषलाई अलग नदेखेको अवस्थामा मात्रै निर्भेदमा पुग्ने हो। त्यो निर्भेदमा नपुग्दाखेरि तीजमा गरिने व्रत पनि अलिकति धमिलिएको अवस्थामा छ। यो जातको त्यो जातको, यसले गर्नुहुने उसले गर्नु नहुने भन्ने कुराहरू यहाँ जोडिएर आइदिएको हुनाले आज चाहिँ अलिकति हामीमा विकृत मानसिकता भनौँ न, विकृति त विकृत मानसिकताबाट आउने हो, त्यो आएको छ। र यसलाई बुझ्नका लागि हामी कहाँ छौँ भन्ने कुरा बुझ्नु नै पहिला महत्त्वपूर्ण कुरा हुन्छ होला जस्तो मलाई लाग्छ। हामी नेपालमा छौँ हैन। नेपाल कस्तो देश हो त भन्दाखेरि हामीले स्कन्द पुराणहरू हेर्दाखेरि, हिमवत खण्ड हेर्दाखेरि त्यो कुरा थाहा पाइन्छ। त्यो स्थानले कति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अनेक जन्मका हाम्रा संस्कारले, हाम्रा कर्मवासनाले हामी कहाँ गएर जन्मिनु पर्ने हो त्यो त जोडिएर आएको हुन्छ नि। त्यसैले हामी नेपालमै किन जन्मियौँ, यो सबैभन्दा ठुलो कुरा छ। यो कुरा नबुझेको हुनाले विकार आइदिने समस्या छ क्या। अब जस्तो हिमवत खण्डलाई हामीले हेरौँ, यो हामीले म नेपालमा जन्मिएको हुनाले नेपाललाई बढाइ चढाइ गरेको होला भन्ने धेरैले ठान्न सक्छन् यी कुराहरू सुन्दाखेरि। तर शास्त्रमा जो भगवानका मुखबाट जो कुरा आएका छन् है, त्यो त त्यसलाई पनि गलत ठान्छ भने त्योभन्दा मूर्खलाई त के भन्न सकिन्छ र? त्यो सकिने अवस्था छैन। हिमवत दक्षिणे शृङ्गे नेपाल नाम गह्वरे रात्रे यत्र पालिङ्गम जलेना छादिता मिति, अर्थात् त्यहाँ चाहिँ नि नेपाल प्रकरणमा चाहिँ नि 77 अध्यायको 5औं श्लोक हो यो। हिमालयदेखि दक्षिणतिर एउटा नेपाल नाम गरिएको क्षेत्र छ जहाँ चाहिँ नि जलले आच्छादित गरेको छ भनेपछि यो पहिला चाहिँ जलले आच्छादित, 2 पटक जलले आच्छादित भएको मैले भेटेको छु यो उपत्यकालाई है। तर यो चाहिँ कोशी र यो गण्डकीको बीचको भागलाई त्यतिखेर चाहिँ नि त्यो नेपालले शब्दले अथवा पाशुपत क्षेत्रले सम्बोधन गरिएको छ। त्यो यतिलाई मात्रै गरिएको छैन। त्यहाँ हामीले पढ्दाखेरि त्यो कुरा पाउँछौँ, त्यहाँ त्यो उल्लेख भएको छ। कस्तो छ त त्यो देश, के हो त त्यो भन्दाखेरि अब यो गहिरो कुरा छ। जुन बेलामा यो सृष्टि हुन लागिरहेको थियो, ब्रह्मा र विष्णुले त ठुलो कि म ठुलो भन्ने जुन भेद चाहिँ आउँदो रहेछ क्या। कतिखेर आउँदो रहेछ भने आत्मतत्त्वबाट अलिकति प्रकृति तत्त्वसँग घुलमेल भएपछि म भन्ने तत्त्व आउँछ नि। म कतिखेर आउँछ भने इन्द्रियसँग हामी सम्बन्धित भएपछि म आउँछ। सृष्टि गर्ने त म नि भन्ने जब भगवान् विष्णुलाई लाग्यो, के अरे ब्रह्माजीलाई पालन गर्ने त म छु नि त भन्ने विष्णुलाई लागेको बेलामा, त्यो बेलामा त्योभन्दा परम तत्त्वको बोध नभएर यो अहङ्कार आउँछ कि बोध नहुन्जेल अहङ्कार आउने हो। त्यसैले त्यो बोध दिनका लागि सृष्टिमा पहिलो पटक चाहिँ ज्योति स्वरूप शिवलिङ्गको जुन उत्पत्ति गरेर ब्रह्माले उँभोतिर, विष्णुले ज्योतिलिङ्गको तलतिर जुन खोजी गर्न थाल्नुभयो, त्यो खोजी गरेको पहिलो पटक त्यो शिवलिङ्गको उत्पत्ति भएको ठाउँ नै मैले गरेको अध्ययन अनुसार पशुपति नै हो हैन। अब यहाँ विद्वानहरू धेरै हुनुहुन्छ, त्यो सुन्न पाइयो भने त झन् मलाई पनि ज्ञान हुन्छ। अब पाएको कुरा राख्यो भने त्यसमा चाहिँ मन्थन हुन्छ नि त, त्यो नै पशुपति हो। त्यस्तो पशुपति जो चाहिँ अनादि, जसको आदि पनि छैन अन्त पनि छैन, ब्रह्मा र विष्णुले भेउ पाउन नसकेको भनेपछि अनादि शिवको चाहिँ नि उद्भव भएको क्षेत्रमा हामी बसेका छौँ। त्यो चाहिँ नि 12,000 वर्षसम्म देवताहरूले यहाँ चाहिँ नि आराधना गरेको प्रसङ्ग चाहिँ हामीले अध्ययन गर्न सक्छौँ। यहाँको पहिलो पटकको जुन जलले
आप्लावित भएको थियो त्यसलाई चाहिँ गणेशले त्यो जललाई त्यो बाहिर निकाल्नु भएको छ। पछिल्लो पटकको जुन जललाई चाहिँ नि भगवान् कृष्णले खोल्नु भएको छ। हुन त पछि मञ्जुश्रीको कुरा पनि आउँछ, सम्भवतः भाषाका अनेक कुराहरूले गर्दा कृष्णलाई नि मञ्जुश्री भनिएको पनि हुनसक्छ, यो अध्ययनको विषय हो। 12,000 वर्ष देवताहरूले यो ज्योतिर्लिङ्गलाई सेवा गरेको प्रसङ्ग आउँछ। त्यस्तो क्षेत्रमा हामी छौँ। जब कलियुग लाग्यो त्यस बेला त्यो शिवलिङ्ग पनि विलिन भएको प्रसङ्ग छ। अनि ज्योतिर्लिङ्ग विलिन भइसकेपछि भगवान् पशुपतिले शिवले चाहिँ पशु स्वरूप ग्रहण गरेर यहाँ विचरण गर्नुभएको र पछि आएर 4 हात लामो तेजिलो शिवलिङ्ग भेटिएको। त्यसपछि मात्रै यो यहाँ चाहिँ नि सहर बसेको है। त्यो पहिलो सहर त देवताहरूले स्थापित गरेको सहर हो। यो काठमाडौँ सहर हामी जो भन्छौँ त्यो सहर चाहिँ नि देवताहरूले स्थापित गरेको हो। स्वर्णमयी सहर थियो यो, एकदमै झलझलाकार रूपमा शिवको आराधना गर्ने यहाँ मानव बस्ती आइसकेको थिएन, यो पछि आएको हो। त्यस्तो चाहिँ स्थानमा र बिचमा माहेश्वरी पुरी, जसलाई हामी पशुपति भन्छौँ, यो माहेश्वरी पुरी जो ज्योतिर्मय रूपमा रहेको थियो। यो कस्तो छ त भन्दा हामीले जुन अष्टदल बनाउँछौँ नि, त्यो अष्टदलको आकारमा छ यो उपत्यका नि, अष्टदलको आकारमा छ। बिचमा शिवलिङ्ग जो ज्योति स्वरूप आउँदाखेरि कस्तो लाग्छ भने बिचमा बल्दै गरेको दीप जस्तो भएर यो रहेको थियो। र धेरै पछि मात्रै सा ततस्तत् प्रमाणान्ते द्वापरान्ते मरार्चिता मृण्मयी काष्ठलिप्ता सा, पछि मात्रै यहाँ माटो र यो चाहिँ काठद्वारा यहाँका घरहरू बनेका हुन् है भन्ने कुरा हामी स्कन्द पुराणमै भेट्छौँ। यसको इतिहासै भेट्छौँ। यो आधुनिक इतिहासविदहरूले यहाँसम्म पुगेर खोजी गरेको त भेट्न सकिँदैन, किनभने यो गाह्रो कुरा छ। तर यो स्पष्ट रूपमा स्कन्द पुराणमा नै देखिन्छ। जब त्यो स्वर्णमयी कुरा त्यो सहर विलुप्त भयो, भगवान्ले यहाँबाट चाहिँ आफूलाई लुप्त गर्नुभयो, त्यसपछि मात्रै चन्द्रागिरीको गुफामा बसेकी कामधेनुले जहाँ लुप्त हुनुभएको थियो शिवजी, त्यहाँ आएर दुध चढाउनुहुन्थ्यो। दैनिक रूपमा दुध चढाएर सेवा गर्नुहुन्थ्यो। उहाँलाई त्यो सेवा गर्नकै लागि नियुक्त गरिएको थियो। र माटोमा छोपिएको त्यो शिवलिङ्ग माथि अनि बागमती प्रवाहित भएको कुरा आउँछ। र बागमती जहाँबाट प्रवाहित हुनुभयो त्यहाँ मुनि शिवलिङ्ग थियो त्यस बेलामा। त्यहीँ आएर कामधेनुले चाहिँ जल चढाउनुहुन्थ्यो। र यसको 10,000 वर्षपछि मात्रै त्यो स्वर्णमयी सहर विलुप्त भएको होइन, शिवले चाहिँ आफूलाई त्यो ज्योति स्वरूपबाट विलुप्त गरेको 10,000 वर्षपछि, 12,000 वर्ष त देवताहरूले सेवा गरे, त्यस्तो क्षेत्रमा हामी छौँ। यहाँ आएर एक गाईले दुध चढाएको देख्दा एकजना म्लेच्छले यहाँ के रहेछ भनेर खोजी गर्दाखेरि यो ज्योतिर्मय शिवलिङ्ग भेटिन्छ। यो कथा यहाँदेखि यताको कथा चाहिँ यहाँ धेरै ठाउँमा लेखेको पनि पाइन्छ। के रहेछ भनेर खोजी गरेर हेर्दा जो शिवलिङ्गको स्पर्श भयो त्यो देखियो। देखिने बित्तिकै शिवको कस्तो शक्ति थियो भने त्यहाँ चाहिँ नि शिवमा मिलिहाल्ने के। जसरी कुनै नदीको पानी समुद्रमा मिसिने बित्तिकै त्यो नदी बाँकी रहँदैन नि, त्यस्तै त्यो समुद्रै हुन्छ जतिसुकै महान नदी भने तापनि। र त्यतिखेर त्यो चाहिँ सबै विलिन हुन थाले। अनि होइन के भएको होला भनेर अरू पनि आए। त्यसरी पटक पटक आउँदाखेरि सबै मुक्त भएर गएको देखेपछि ब्रह्माजीलाई बडा आश्चर्य लाग्यो। यो त भएन, यो सृष्टिको चक्रमा सबै मुक्त भएर गइसकेपछि यो सृष्टिको चक्र कसरी चल्छ भन्ने भएपछि ब्रह्मा र विष्णुले सल्लाह गरेर यही बागमती तटमा आएर हेर्नुभयो र थाहा पाउनुभयो यो जुन ज्योतिर्मय शिवलिङ्ग जहाँ भगवान् शिवले हामीलाई विष्णु र ब्रह्माले थाहा पाउनुभयो पहिलोपटक ज्योतिर्मय चाहिँ दर्शन दिनुभएको थियो। उहाँको दर्शन भएको हुनाले सामान्य मनुष्य सबै मुक्त भएर गए। अब यो चक्रलाई कसरी रोक्ने त? वाग्वती शिवगङ्गेति सावै ब्रह्म सरस्वती देव सुरर्षिभिर नित्यम प्रसेविता मुमुक्षिभिः। सारा देवताहरूले चाहिँ ऋषिहरूले सेवा गरिएकी बागमती प्रवाहित भइरहेकी स्थलमा जो शिवलिङ्गलाई त्यो चाहिँ दुध गाईले दुध चढाइरहेको ठाउँमा आएर खनेर हेर्दा जुन शिवलिङ्ग भेटियो, त्यसपछि चाहिँ यो
अवस्था आएको रहेछ भन्ने कुरा उहाँले थाहा पाउनुभयो। थाहा पाइसकेपछि ब्रह्मा र विष्णुले जुन पत्थर यो अहिले हामीले पशुपतिमा गर्ने पत्थर सामान्य पत्थर होइन त्यो है, त्यहाँभन्दा धेरै तर त्यो ज्योतिर्मय लिङ्ग छ, जुन लिङ्गको जो ज्योतिर्मयको अवस्थाको जुन दर्शन हुन्छ त्यो त सोझै मुक्त हुन्छ। अहिले पनि के भनिन्छ भने अब यो कपोलकल्पित हुनसक्छ, मैले भन्दाखेरि यहाँहरूलाई है अब यो भन्न पाएपछि भन्दा भइहाल्यो नि जस्तो पनि लाग्न सक्ला, तर अध्ययन गरेको कुरा मैले यहाँहरूसँग निवेदन गरेँ भने विमर्श पनि हुनसक्छ। यो कालीगण्डकी प्रतिष्ठान मैले सुने अनुसार धेरै गम्भीर र यो यस्तो प्रकृतिका कुराहरूको खोज गर्ने संस्थान हो, जहाँ चैतन्य कृष्ण र त्यस्तै महत्त्वपूर्ण योगीजनहरू विद्वानहरू हुनुहुन्छ। यो 4 धोका जो चाहिँ नि पशुपतिमा छन्, त्यो धोकाबाट भित्र छिरिसकेपछि मनुष्यको शरीरमा पापहरू रहँदैन अरे के। त्यो त्यस्तो ठाउँ छ जहाँ वासुकी सदैव रहनुहुन्छ, जहाँ शेषनाग सदैव रहनुहुन्छ, जहाँ चाहिँ त्यो वैकुण्ठमा बस्ने शेषनाग यहाँ रहनुहुन्छ होइन, शेषनारायणसँग बस्ने। त्यसैले जब मानिसले भित्रबाट दर्शन गरेर बाहिर निस्कन्छ, त्यो धोकामा पुगिसकेपछि उसले गरेका दुष्कर्महरू ढोकाका चारैतिर घुमिरहेका हुन्छन् अनि बाहिर गएपछि स्पर्श गरिहाल्छन्। त्यसैले त्यो भित्र गएर जति जप्न सकिन्छ, जति केही काम गर्न सकिन्छ, त्यो त धेरै महत्त्वपूर्ण छ। त्यसैले तीजका बेलामा जो व्यक्तिहरू पशुपति पुग्नुहुन्छ, पशुपतिको दर्शन गर्न पाइएन भने त्यहाँ दुःख मान्नुपर्ने अवस्था नै छैन है। त्यो 4 धोकाभित्र छिर्नु नै ठुलो कुरा छ। त्यहाँभित्र छिरिसकेपछि त्यो पवित्रता प्राप्त हुने, निर्दोषिता प्राप्त हुने, पापबाट छुट्ने जुन एउटा महत्त्वपूर्ण कुरा छ, त्यही ठुलो कुरा छ। तर कस्तो विकार आयो पछिल्लो चरणमा भने ठुला बडा गाडी लिएर आउने है, अनि त्यहाँ बिहानदेखि लाइनमा बसेका मान्छेहरूलाई हटाएर ऊ चाहिँ भित्र गएर घन्टौँ पूजा गरेर बाहिर निस्कने। अनि त्यहाँ व्यवधान भयो कि सावधान भयो, भगवानको अर्चना भयो कि विकार भयो त्यहाँ होइन। त्यो त राति गए पनि हुन्छ, अरू बेला गए पनि हुन्छ नि त। अनि त्यस्तै सोर्सफोर्स लगाएर लाइनमा बसेका मान्छेहरूलाई पछि पारेर लाइन तोडेर पनि कोही व्यक्ति भित्र गइरहेको हुन्छ नि त। अनि के का लागि गएको छ? धर्मका लागि गएको छ नि होइन। तर त्यहाँ धर्म भएको छ कि अधर्म भएको छ, यो चाहिँ अलिकति बुझ्नुपर्छ होला जस्तो मलाई लागेको कुरा मात्रै हो। पशुपति मात्रै होइन, अनेक मन्दिरमा पनि अलिकति आफ्नो मान्छे त्यहाँ छ भने खचाखुचु गरेर भित्र जाने, त्यो लाइनमा बसेको मान्छेले गरेको आराधना भक्ति र प्रेममा कुठाराघात गर्ने प्रचलन किन आयो भन्दा त्यहाँ साक्षात् भगवानको अनुभूति नभएको हुनाले यो कुरा आएको हो नि त। उता सबैतिर हुन्छ। त्यो क्षेत्रमा पुगिसकेपछि भगवान शिवको त्यो जुन पशुपतिको गजुरमा नै भगवानको प्रभाव त त्यहीँ दर्शन भइसकेको छ नि त। त्यो बुद्धि नआउँदाखेरि यस्ता कुरा हुँदा कहिले कहिले धर्मका ठाउँमा अलिकति अप्ठ्यारा परिवेशहरू आउन सक्छन्। त्यसैले पशुपतिमा मात्रै पुग्नुपर्छ भन्ने छैन। पशुपति त यस्तो महत्त्वपूर्ण शिवलिङ्ग हो र कुशेश्वरमा भएका जुन शिवजी हुनुहुन्छ कुशेश्वर, उहाँ अनादिलिङ्ग यस्ता हुन्। र त्यस्तै 3 करोड शिवलिङ्ग त नेपालमा छन्, जुन ठाउँमा गए पनि हामीले शिव प्राप्त गर्न सक्छौँ है। र यो पशुपतिनाथको परिसरमा अर्को एउटा महत्त्वपूर्ण विशेषता के रहेछ भने विश्वनाथले पशुपतिको सान्निध्यमा बस्नलाई उहाँले खोज्नुभयो। काशी विश्वनाथ शिवका सबैभन्दा पवित्र, जम्बूद्वीपका सबैभन्दा पवित्र स्थान कहाँ हुन् त भन्दा 2वटा नगरी बताइएका छन्, एउटा काशी, एउटा पशुपति क्षेत्र। यी 2टा क्षेत्र चाहिँ शिवका यो जम्बूद्वीपका सबैभन्दा महान क्षेत्र हुन्। र त्यसमा विश्वनाथले पनि पशुपतिको नजिकमा, जो शिवको नजिकमा बस्ने इच्छा गरेपछि भगवान शिवजीले आश्रय दिनुभयो र विश्वनाथ आउनुभयो। विश्वनाथ आएर यहाँले आफैले पनि एउटा शिवलिङ्ग स्थापना गर्नुभएको छ, विश्वेश्वर शिवलिङ्ग होइन। अब जहाँ चाहिँ नि भगवान कृष्णले स्थापना गरेका शिवलिङ्ग पनि हामी दर्शन गर्न पाउँछौँ, भुवनेश्वरीको दर्शन गर्न पाउँछौँ होइन, भगवान कृष्णसँग जोडिएका। र यस्तै स्वयं विश्वनाथले आएर पादार्पण गरेको र उहाँले पनि पशुपतिमा सान्निध्यमा उहाँले वास गरिसक्नु भएको छ भनेपछि हामी चाहिँ नि पशुपतिनाथको महिमा त कहिले गाएर सकिएला, नेपालकै महिमा कहिले गाएर सकिएला होइन। नेपालको कुन चाहिँ ठाउँ होला ऋषिसँग जोडिएको छैन, कुन चाहिँ ठाउँ छ
देवतासँग जोडिएको छैन। अहिले पो यो आधुनिक कालमा राजनीतिको रङ्गले केसँग जोडेर बाटाका नाम राखिदिए, केसँग जोडेर के राखिदिए ठाउँका नामहरू झन्डै झन्डै अलिअलि भएका मन्दिर पनि ध्वस्त हुन खोजे। तर सद्बुद्धि त आउँदैछ। हामीले बनाएको हाम्रो सुन्दर धरोहरलाई झन्डै झन्डै विकृत अवस्थामा त पुर्यायौँ। तर पनि अहिले जुन सचेतनाले त्यो सत्य त कहिले पनि जाँदैन नि, ऊर्ध्वमूल छ नि त, मूल त माथि छ। त्यसैले त्यसबाट पत्ता पलाउन त छोड्दैन। त्यसैले सुरक्षित त जहिले पनि भइरहन्छ। त्यसैले आज हामी जुन पशुपति क्षेत्रमा बसेका छौँ, जुन नेपालमा बसेका छौँ, पुण्यभूमि हो नेपाल। त्यसैले कुन चाहिँ ठाउँ होला शिवजी नभएको ठाउँ, कुन ठाउँ होला कृष्ण नभएको ठाउँ, कुन ठाउँ होला शिव नभएको ठाउँ, एउटा ठाउँ यहाँका एउटा कण पनि देवमय नभएको ठाउँै छैन। अब यस्तो ठाउँमा जन्मिएर त्यो कुरालाई चरितार्थ गर्न सकिएन भने चाहिँ त्यतिखेर चाहिँ जीवनलाई बेकारमा गुमाएको महत्त्व थाहा पाउँछौँ। हुन त अध्यात्म विद्या नै यस्तो विद्या हो, त्यो विद्या बिना यी कुराहरू थाहा पाउन सकिँदैन। त्यो गएर पढ्ने ठाउँ अहिले हराउँदै गएको छ। हामी यस्ता सत्सङ्गहरूमा गएर मात्रै त्यो कुरा प्राप्त गर्न सक्छौँ। आजको जेनेरेसनले त्यो कुरा पढ्न पाइरहेको छैन, बाहिरी कुरा मात्रै पढ्न पाइरहेको छ। त्यसले गर्दा अन्योलमा परेको छ। उसलाई बाटो देखाउनु हाम्रो कर्तव्य हो र यो बाटो देखाउने कर्तव्यकै रूपमा यो जुम कार्यक्रम आएको होला, मलाई त्यस्तो लाग्छ। जुन चाहिँ आदि प्रयागको रूपमा देवघाट स्थापित भएको प्रसङ्ग अति धेरै कुराहरू छन्। त्यसमा तीजसँगै जोड्नका लागि मैले शिवको प्रसङ्ग जोड्दै अलिकति म टाढै पुगेँ जस्तो लाग्यो। म यतै फर्किन्छु हैन, यतै फर्किन्छु। जब अब हाम्रो तीज आउँदैछ भने तीज मनाउँदाखेरि हामीले एक दुईवटा कुरामा ध्यान दिनुपर्छ। भोलि तीजको व्रत अब 3-4 दिनसम्म हामी व्रत बस्ने एउटा श्रृङ्खला छ। त्यति त अहिले सबैले गर्न सकिरहेको अवस्था छैन। व्रत केका लागि, पहिला यो कुरा बुझ्नुपर्छ। व्रत आफ्ना लागि हो, आफ्नो दिव्यताका लागि हो। जब आफू बल्छ ऊ सबैका लागि हुन्छ नि त हैन। एउटा दियो जब बल्छ त्यसले त दुनियाँ बालिदिइहाल्छ। त्यसैले आफ्ना लागि हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। महिलाले मात्रै लिने व्रत होइन तीज, पुरुषले पनि लिने व्रत लिने पर्व हो यो। तर पार्वतीले लिएको हुनाले अब पार्वतीले कहाँ व्रत लिनुभयो भन्दा नेपालमै लिनुभएको छ है। यो बडा महत्त्वपूर्ण कुरा छ। त्यसैले यो लिने हो। त्यसैले अघिल्लो दिन राति 12 बजेसम्म खानुपर्छ। यो त महत्त्वपूर्ण कुरा हो भनेर राति 12 बजेसम्म खाने जुन एउटा प्रचलन छ, यो कहाँबाट पस्यो यसलाई हामीले ध्यान दिनुपर्छ। यो अघिल्लो दिन गर्ने जुन उपासना हो, अघिल्लो दिनै जुन गर्ने व्रत हो, त्यसले भङ्ग गरिरहेको छ। त्यसैले हाम्रो व्रतलाई पूर्ण हुन दिएको छैन। त्यस्तै अब यो खुलेको बेलामा पार्टी प्यालेसमा गएर जे खाए पनि हुन्छ। 3 दिन पछाडि व्रत छ, आजैदेखि चाहिँ अब खानुपर्छ है मजाले भनेर मासु मदिरासम्म पान गर्ने चाहिँ एउटा पछिल्लो विकृतिले हामीलाई चाहिँ जकडेको थियो, जसले गर्दा हामीलाई शिवको नजिकमा पुग्न दिएको थिएन। शिव ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्न दिएको थिएन। त्यो शिव ऊर्जाबाट हामी टाढा हुने व्रत त बस्यौँ हामी, तर त्यो व्रतको फल हामीले प्राप्त गर्नै सकेनौँ। त्यो कुराबाट हामी सचेत हुने समय हो यो। त्यसैले कोरोनाले त जोगाइदिएको छ, तर फेरि कोरोना खुल्ने बित्तिकै त्यो त हाम्रो दिमागमा बसिरहेको होला नि। यसपालि पार्टी प्यालेसमा खान पाइएन, फल्नु पार्टीले यत्रो आयोजना गर्थ्यो अथवा फल्नु चाहिँ धनाढ्य व्यक्तिले आयोजना गरिदिन्थे हैन भन्ने बसिराखेका हुनसक्छ। त्यो विकारलाई हटाउन नै उपयुक्त हुन्छ। किनभने त्यसले हामीलाई, मैले अध्ययन गरे अनुसार एकपटक मात्रै हामीले शरीरलाई हानि हुने कुरा, अध्यात्ममा जान अवरोध गर्ने कुरा खायौँ भने त्यसको प्रशोधन हुनका लागि 12 वर्ष लाग्छ। रक्त प्रशोधन हुनका लागि 12 वर्ष लाग्छ भने 3 दिन अगाडिसम्म हामी नचाहिँदो कुरा व्रत बस्ने पनि भन्ने, अनि नचाहिने कुराहरू, शरीरलाई हानि गर्ने कुराहरू खाएर बस्दाखेरि अनि त्यो व्रत पूर्ण हुन्थ्यो कि हुँदैन थियो? त्यसले मलाई कतिसम्म नराम्रो पार्थ्यो भन्ने कुरा सोच्नुपर्ने हुन्छ। त्यसैले हामी एकातिर धर्म गर्न पनि कोसिस गरिरहेका छौँ, अर्कोतिर विकरारलाई पनि भित्राइरहेका छौँ। अन्जानमा
अब अलिकति जान्ने बुझ्नेहरूले गरिदिएपछि अहिले त हामीले जान्ने बुझ्ने कसलाई ठानेका छौँ भने राजनीतिमा लागेर बडा गफ गरिदियो भने हामीलाई राम्रो लाग्छ। गुरुहरूले गरेका कुरा चाहिँ यी अत्यन्त पुराना कुरा हुन्। यिनीहरूले हामीलाई समाजलाई पछाडि धकेल्छन्। समाज केले अगाडि बढ्छ भन्ने कुराको सूत्र नै थाहा नपाएपछि अनि अन्योलमा परिन्छ। त्यसैले यस तीज शिवको आराधनासँग सम्बन्धित छ। व्रत शरीर शुद्धिसँग सम्बन्धित छ। शरीरमा भएका अनेकौं जन्मका हाम्रा दोष संस्कारलाई हटाउन पार्वतीले 1 वर्ष मात्रै तपस्या गर्नुभएको हो र हजारौं वर्ष चाहिँ साधना गर्नुभएको छ पञ्चतत्वको शोधनका लागि। अनि शिव पति भनेको के हो भने जो पूर्ण तत्व पूर्ण चाहिँ परमात्मा हो त्यो नै पति हो। परम तत्वलाई प्राप्त गर्ने अथवा पति श्रीमान पनि हो, किनभने त्यहाँभित्र त्यो पुरुष तत्व बीजका रूपमा वीर्यका रूपमा आउने भएको हुनाले पुरुष भनिएन हो। त्यो परम तत्व आत्मा तत्वको नाम हो पुरुष। त्यो जीवत्व हो, प्रकृतिसँग जुन अन्ड हुन्छ त्यो प्रकृति तत्व हो। त त्यो दुईटाको सम्मिश्रणबाट अनि शरीर पाउने हो नि, जीवन पाउने हो। त्यसैले त्यो परम तत्व शिव तत्वलाई प्राप्त गर्नका लागि पार्वतीले यो व्रत गर्नुभयो। किनभने सृष्टि चलाउनका लागि। यो सृष्टि चलाउनु काली र शिवको सबैभन्दा प्रमुख यी दुईटा तत्वको आधार छ, जसलाई हामीले ब्रह्म शक्ति भन्छौँ। त्यो प्रमुख आधार हो। त्यसैले त्यसका लागि लिनुभएको व्रत भने बिर्स्यौँ हामीले। त्यसलाई जागृत गर्नु आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। मेरो शास्त्रको अध्ययनले मलाई दिएको कुरा मात्रै मैले यहाँहरूसँग निवेदन गरेँ। त्यसैले बेलुका राति 12 बजीसम्म खाने अनि 3 दिन अगाडिसम्म मासु मदिरा खाएर अनि तीजको व्रत बस्नु भन्नु चाहिँ नि अलिकति नमिल्ने कुरा हो। र अर्को कुरा, तीजमा अलिकति विकार केमा पनि गहना प्रदर्शन गर्ने कुरा पनि आइरहेछ। राम्रो लुगा केका लागि लाइन्छ भने ईश्वरलाई समर्पित हुनका लागि लाउने हो, कसैलाई देखाउनका लागि होइन। म कमजोर हुन्छु होला, मेरो साथीले चाहिँ राम्रो चाहिँ गहना लाएछ भन्ने दिमागमा राख्नै हुँदैन। किन राख्नु हुँदैन भने गहना त बाहिरी कुरा हुन्। हामी कसलाई प्राप्त गर्दैछौँ? भित्रको कुरालाई प्राप्त गर्दैछौँ, आत्माको ज्ञानलाई आर्जन गर्दैछौँ, परम तत्त्वकोतिर जाँदैछौँ। त्यसैले यो गहना प्रदर्शन हुने जो चलन पनि आएको छ, यो भन्दाखेरि कस्तो चाहिँ यो वाहियात कुरा गरे होला जस्तो लाग्न सक्छ, तर देखिएको कुरा यस्तै भएको हुनाले तीज आउनुभन्दा अगाडिदेखि नै माल सामान किन्नका लागि खर्च बटुल्ने संस्कारले गर्दा घर घरमा भइरहेका समस्याहरू त हामीले देख्यौँ नि त। त्यसैले आराधना हृदयले गर्ने हो, अन्तस्करणले गर्ने हो। तपाईले एकदम शुद्ध र सात्विक भएर शिवको आराधना गर्नुपर्छ। त्यो शिवको आराधना गर्नकै लागि तीज, यो मैले अघि भने भदौ महिना पञ्चतत्व शोधनको महिना हो। 5औं महिना त्यसै आएको छैन। त्यसैले शिव यो जुन शिव पार्वतीले शिव प्राप्त गरेको र शिव चाहिँ नि बडा साधनामा तल्लीन भएको त्यो श्रावण महिनामा नै मेरो विचारमा यो कामदेवलाई भस्म गर्नुभएको हुनुपर्छ शिवजीले, है, जो चाहिँ पार्वती नजिकमा बसेर बस्नुभएको थियो। र त्यहीसँग सम्बन्धित भएर यो भदौ महिना आएको छ। मैले अघि नै भने साउन महिना प्रकृति र पुरुषको योग भएको हुनाले यो जुन प्रकृतिमा देखिएको जुन कलर छ नि त्यो चाहिँ योग हो। श्याम वर्ण र त्यो चाहिँ राधा तत्त्वको सम्मिश्रण भएको र शिव र शक्तिको सम्मिश्रण भएको भदौ, है। त्यसैले त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसैले यो महिना सामान्य छैन। त्यस्तो महिनामा जुन हामी व्रत गर्दैछौँ, अनि यो व्रतले तपाईँलाई के गर्छ भने तपाईँले जन्मौँ जन्ममा गरेका दुष्कर्महरू पनि हटाउन सक्नुहुन्छ। रुवाको आगोको झिल्को पसेर त्यो रास नै खाग भए जस्तै त्यस्तो कुरा प्राप्त गर्ने अवसरमा हामी छौँ नि त। त्यो तीज सामान्य छैन। त्यसैले त्यसमा पनि पाशुपत क्षेत्रमा जन्मिएकालाई मैले अघि नै भने पञ्चमुख भएको शिवलिङ्ग संसारमा कहाँ छ त? 4 आम्नाएको 5 आम्नाएको चाहिँ विद्यालाई प्रदान गर्नुभएको पशुपतिनाथले नै हो। यो त विश्व ब्रह्माण्डको यो मेरुदण्ड हैन, जसको पूर्वमुख हामी तत्पुरुष भन्छौँ, दक्षिणमुख अघोर भन्छौँ, पश्चिममुख सद्योजात भन्छौँ, उत्तरमुख वामदेव भन्छौँ, ऊर्ध्वमुख ईशान भन्छौँ।
त्यस्तो त संसारमा ब्रह्माण्डमै छैन, यो ब्रह्माण्डको एक मात्र हो। त्यसैले यस्तो क्षेत्रमा जन्मिएर अनि त्यसमा पनि अब तीज पर्वमा हामी आइरहेका छौँ होइन। तीजको व्रत बस्ने सन्दर्भमा हामीले अत्यन्त सचेत भएर भगवान शिवको आराधना गर्नुपर्छ। यो आफ्ना लागि हो। त्यसैले पुरुषले पनि महिलाले पनि शिवको आराधना गर्न हुन्छ। तर प्रकृतिले नै चाहिँ किन यो महिलाहरू बढी किन भयो त भन्दा प्रकृति शोधन भयो भने जस्तो माटोलाई अत्यन्त शोधन गर्यो भने माटोबाट बनाउने सामान राम्रो हुन्छ कि हुँदैन। त्यसैले प्रकृतिलाई बढी शोधन गर्नका लागि किन महिलाहरूले नै बढी तपस्या गरिरहनु भएको छ भन्दाखेरि मबाट जन्मने सन्तान योग्य हुनुपर्छ नम्बर 1, र मैले प्राप्त गर्ने पति योग्य हुनुपर्छ। त्यो दुईटा कुरा योग्य भएन भने होइन, जुन मूलको पानी म लिएर आउँछु त्यो मूलको पानी नै दूषित छ भने त त्यो पानी खाएपछि त सबै दूषित हुने भयो नि त। त्यसैले महिलाले किन शिवको बढी आराधना गर्नुभयो त, यो किन यो प्रचलन बढेर आयो भने प्रकृति शोधन र उसले प्राप्त गर्ने तत्त्व परम तत्त्व जुन पात्र अनुसारको व्यक्ति पाउने हो नि फेरि होइन। कहिले कहिले हामी के गर्छौँ भने हामी सामान्य हुन्छौँ, ठुलो कुरा प्राप्त गर्न खोज्छौँ अनि त्यसले नै हामीलाई के गर्छ, विस्फोट गराइदिन्छ। किनभने त्यसका लागि त पहिला पात्र बन्नु पर्यो होइन। योग्य सन्तान दिनका लागि आमा पात्र बन्नु पर्यो, योग्य पति प्राप्त गर्नका लागि, प्रकृति शोधन गर्नका लागि महिलाले आफ्नो शरीर शुद्धि गरे हो। त्यसैले अनि यो पुरुषका लागि गरेको हो भन्ने कुरा भन्नुभन्दा पनि यो सृष्टिलाई चलाउनका लागि, यो सृष्टि त विवाह के हो, विवाह प्रकृति र पुरुषको मेल हो नि त होइन। त्यो जुन बीज स्वरूप चाहिँ पुरुषसँग लुकेर बसेको छ बीज चाहिँ, अनि प्रकृति तत्त्व त्यो सिर्जना गर्ने शक्ति चाहिँ महिलासँग लुकेर बसेको छ। त्यो दुईटाको संयोगबाट के हुन्छ भनेपछि सृष्टि चल्छ। त्यसैले त्यो सृष्टि शोधनको प्रक्रिया हो। यसको मतलब पुरुषले यो व्रत बस्यो भने के हुन्छ भने आफूभित्र बसेको जुन बीज हो त्यसलाई शोधन गर्छ। आमाको गर्भमा बच्चा आउनुभन्दा पहिला त त्यो कहाँ छ भन्नुहोस् त, पुरुषसँग बसेको हुन्छ, पुरुषको गर्भमा हुन्छ। त्यसैले त्यो दुईटै कुराको शोधनको तात्पर्य छ क्या यसमा। त्यसैले प्रकृति शोधन पुरुष शोधनको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा यो तीजसँग गाँसिएको हुनाले यो त धेरै भन्न बाँकी छ, तर पनि समयले अलिकति नेटो काट्न आँटेको छ है। कुनै दिन फेरि मिलेछ भने यसका चर्चाहरूलाई हामी अगाडि बढाउनेछौँ र मैले भनेका कुराहरू काहीँ उल्टापाल्टा पनि हुन सक्छन् होइन। अब यो बोल भनेपछि अब बोल्दाखेरि आफूले जानेका कुराभन्दा जे जानिया छ त्यही त बोल्ने हो। त्यसैले त्यो बोल्दै जाने क्रममा मैले जानेका कुराहरू गल्ती पनि हुन सक्छन्। मैले यिनै कुराहरू यहाँहरूसँग राखेँ। तर तीजलाई सामान्य रूपमा बुझेर अहिले तीज विशेषलाई लिएर राजनीतिक पूर्वाग्रहमा आक्षेप लगाउने जुन चलन आएको छ, जातसँग अनि महिला र पुरुषको विभेदसँग, यो कुरा अध्यात्मको धार होइन। यो अध्यात्मबाट धेरै टाढाको कुरा हो। यो भौतिकताले यो सिर्जना गरेको र अन्ध भौतिकवादी चिन्तनबाट आएको छ। यसलाई चिर्नका लागि पहिला यो कुरा बुझ्नुपर्छ। तीज के हो भन्ने बुझ्नु पर्यो। पहिलो कुरा के छ, द्वितीया जो चाहिँ दरखाने भन्छौँ हामीले, बिहानसम्म चाहिँ शुद्ध शाकाहारी दुधबाट बनेका घिउबाट बनेका परिकारहरू खुवाएर साना साना चेलीहरूलाई त्यतिखेर बलियो बनाउने जुन प्रचलन थियो त्यसलाई हामीले दरखानेका रूपमा ल्यायौँ। तर राति 12 बजेसम्म खानेकुराले भोलिपल्ट गर्ने व्रतलाई नै यसले भङ्ग गराइरहेको कुरालाई बिर्सिन्छौँ, त्यसलाई सम्झ्यौँ र महिनौसम्म त्यो बाहिर गएर होइन त्यो तीजको व्रत लिनुपर्ने छ, कमजोर हुन्छ होला भनेर यसो मिठो मसिनो खाने सन्दर्भमा मासु मदिरा खानेकुराहरू खानेहरूले यो बुझ्नुपर्छ। किनभने त्यो तत्त्वले त सत्व तत्त्व त शरीरमा आउनै दिँदैन, रियाक्सन नै गर्छ। खानेकुरासँग त ऊर्जा बसेको हुन्छ नि त, त्यसले त रियाक्सन नै गर्छ, त्यसले त हामीलाई नोक्सान नै गर्छ। त्योबाट टाढा रहनुपर्छ। यो व्रत मैले मेरा लागि गर्दैछु, मैले मेरो शरीरलाई प्रशोधन गर्नका लागि गर्दैछु। मैले शिव तत्त्व जो आत्मा तत्त्वको रूपमा बसेको छ त्यसलाई मैले अहिलेसम्म भेटेको छैन। मैले त मेरो शरीरलाई चलाउने आत्मालाई त देखाएको छैन भने त्यो परम तत्त्वलाई भेटेको छैन। त्यसलाई भेट्नका लागि मैले व्रत गरेको, तपस्या गरेको होइन। मलाई भोक लाग्छ होला, मलाई तिर्खा लाग्छ होला, त्यतातिर ध्यानै जाँदैन। मैले आज गरेका कुराहरूबाट मैले के प्राप्त गर्नु छ, त्यो प्राप्त गर्न सक्छु कि सक्दिनँ भन्ने कुरातिर जान्छ।
त्यहाँ मैले कस्तो गहना लाएँ, मलाई कसले हेर्दैछ भन्ने कुरातिर त्यहाँ ध्यानै छैन। त्यहाँ त परम तत्त्वसँग मात्रै एकाकार रूपमा बस्ने दिन हो। र त्यस्तै अनि यो जो विभेदबाट मुक्त भएर यो कसैका लागि होइन, आफ्ना लागि हो। आफू शोधन भएपछि दुनियाँ शोधन गर्न सकिन्छ। विकार आफैभित्र छ। त्यसैले यो तृतीया भनेको जुन दिन भगवतीले शिवको आराधना शुभारम्भ गर्नुभएको थियो र जुन दिनमा शिव प्रकट हुनुभएको थियो त्यो दिन तृतीया थियो। तीन त त्यो चाहिँ सत्वगुण रजोगुण तमोगुणसँग सम्बन्धित छ नि त तृतीया, होइन? त्यो ब्रह्मा विष्णु महेश उत्पत्ति भएको दिन, यो ब्रह्माण्डको निर्माण भएको दिन तृतीया हो। यो चौथीका दिन हामी गणेशको पूजा गर्छौँ, होइन? पूजा गर्छौँ लोपमुद्राको। यो चौथो दिन भनेको ज्ञान हो। चतुर्थी भनेको ज्ञान हो है, चतुर्थी भनेको ज्ञान हो। त्यसैले पञ्चमीका दिनमा जब पञ्चमीको पूजा गर्छौँ, पञ्चतत्त्व शोधन हो। त्यो फेरि पञ्चतत्त्व आयो, पृथ्वी जल तेज वायु आकाश। र त्यो शोधन गरिसकेपछि मात्रै यो व्रत पूर्ण हुन्छ। त्यसैले तीजको व्रत सामान्य हामीले सोचे जस्तो चाहिँ अलि होइन कि भन्ने कुरा एउटा, र हामी कहाँ बसेका छौँ अर्को कुरा, र हामी को हौँ तेस्रो कुरा। हामी शिवसँग सम्बन्धित शिवका गण नै, तर आज हामीले त्यो कुरा भित्रको कुरा बिर्सिएको हुनाले हामी अलिक अनेकौँ तरहले चाहिँ अलिकति अलमलिएको अवस्था छ। र तीजको सन्दर्भमा अरू कुराहरू पनि म थप्दै लानेछु कुनै दिन चाहिँ फेरि हाम्रो भेट भयो भने, र अर्को कार्यक्रममा पनि मैले आज बेलुका बोल्नुपर्ने छ, त्यसमा पनि म यी कुराहरू थप कुराहरू गर्नुपर्ने छ। अझै धेरै कुराहरू मैले यहाँहरूसँग निवेदन गर्नु थियो। जति कुरा सकेँ जानेसम्मका कुराहरू, जान्न त धेरै बाँकी छ, कसले के जान्न सकिन्छ र धेरै विज्ञहरूको अगाडि थोरै कुरा मैले जानेका कुराहरू यहाँहरूसँग राखेँ। त्रुटि भएमा म क्षमा चाहन्छु है। मैले बोलेका कुराहरूमा तलमाथि परेमा उनी पूर्ण ब्रह्म परमात्मामा यी शब्दहरू राख्दै अन्त्यमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्ति। सबैलाई नमन गर्दै म विश्राम लिन्छु। ओम। मैले आवाजै सुनिनँ। सुशीलाले चलाएको अब गृहस्थ जीवनमा हरितालिकाको पूजाले त्यो सम्भव छ भन्ने कुरा होइन त।
मैले त्यही बुझेँ। अब मैले अलिकति बुझेँ, मेरो अलिकति आवाज यहाँ कम आएको हुनाले मैले अलिकति कम सुनिरहेको छु। फेरि एकपटक दोहोऱ्याइदिनु न यो प्रश्नलाई। साह्रै राम्रो जिज्ञासा आयो। वास्तवमा यो एउटा प्रायश्चित नै हो। गृहस्थ जीवन भनेको के हो भने सबै आश्रमहरूमा सबैभन्दा उच्च आश्रम भनिन्छ, तर त्यहाँ बसेर काम गर्दाखेरि कतिपय कुराहरूले हाम्रो मन, बुद्धि, चित्त र अहङ्कारलाई अलिकति ओझेलमा पार्ने भएको हुनाले त्यसलाई प्रशोधन गर्ने एउटा प्रायश्चितको रूपमा पनि त्यो आएको छ। अनि अर्को कुरा, त्यो प्रायश्चितलाई पूर्ण गर्नका लागि त बिहान बेलुका पनि हामीले आराधना गर्दै गएका हुन्छौँ र त्यो बिहान बेलुका पूजा आराधना गर्दै आफूलाई शोधन गर्दै लगेको छ भने यो एउटा साधना हो। गृहस्थी जीवनमै बसेर शिवतत्व प्राप्त गर्ने एउटा साधनाको अङ्ग हो तेइसको व्रत, होइन? यी हामीले गर्ने जुन व्रत पूजाहरू हुन्, यसलाई चाहिँ नि हाम्रो त के हो भने धर्म, अर्थ, काम र मोक्ष, यी चारवटा कुरा छन्। हामी कहाँ अर्थ अगाडि छैन, हामी कहाँ के छ? धर्म अगाडि छ। हरेक कुरा वैदिक विधि अथवा स्मृति विधि अनुसार गर्ने भएको हुनाले धर्म अगाडि छ। त्यसपछि त्यसै अनुसार हामीले अर्थोपार्जन गर्ने र त्यसै अनुसार हामीले गरेका कामनाहरूलाई पूर्ति गर्ने र त्यहीबाट हामी मोक्ष हुने भएको हुनाले गृहस्थी जीवनका लागि यो साधना पनि हो, यो प्रायश्चित पनि हो। दुईटै कुरा हो। जसले बिहान बेलुका गर्ने कर्महरूलाई सही रूपमा गर्नुभएको छैन, उहाँले यो प्रायश्चितको रूपमा हुन्छ। जसले नियमित रूपमा गर्नुहुन्छ, यो एउटा साधनाका रूपमा गएको छ भन्ने मलाई लाग्छ। जीव र शिव, जसलाई हामीले इन्द्रियले बाँधिएको आत्मालाई जीव भन्छौँ। इन्द्रियले बाँधिएको, पूर्वजन्मका वासनाले बाँधिएको आत्मा चाहिँ के हो? जीव हो। र शिव भनेको के हो भने आत्मा त्यो बन्धनबाट मुक्त भएको अवस्था चाहिँ शिव हो। त्यसैले त्यो कर्म वासनाले बाँधिएको जीवलाई शिवमा मिलाउने व्रत नै तीजको व्रत हो। तीजको व्रत हो। त्यसैले मैले जन्म लिएँ। त्यो जन्म लिनुको पछाडि के छ त कारण भन्दाखेरि मैले गरेका कर्मका वासनाहरू छन्। यो आत्मालाई मैले मेरा कर्महरूका बन्धनहरूले मैले बाँधेको छु, त्यसैले म यहाँ फेरि आएको हुँ भन्ने कुरा पहिला बुझ्नु पर्यो। र त्यो बन्धन खोल्ने कुरा के हो त भन्दा ज्ञान हो अनि साधना हो। त्यसैले यो जुन साधना अहिले हामी गरिरहेका छौँ, जो तीजको व्रतको जुन साधना, त्यो साधना मलाई भोक लागेको छ, मलाई तिर्खा लागेको छ, म सक्दिनँ होला भन्नेतिर हाम्रो यदि चिन्तन गइरहेको छ भने त्यो पूर्ण हुन सक्दैन। त्यसैले तपाईँले पहिलो कुरा त एउटा महत्त्वपूर्ण कुरा के रहेछ भने उस्तै पर्यो भने रस रङमा हामी गयौँ भने बिहानदेखि बेलुकासम्म नखाँदा पनि हामीलाई केही हुँदैन, बडा रमाएर घरमा फर्केका हुन्छौँ। तर व्रत बस्नु पर्यो भन्यो भने हामी घरैमा बस्नु भयो भने बिहानैदेखि भोक लाग्न थाल्छ, तिर्खा लाग्न थाल्छ। आज त म मरे नि हो, भोकले मरे, तिर्खाले मरे भन्न हामी थाल्छौँ। किन थाल्छौँ भन्दाखेरि हामी शरीरमा छौँ नि त। जब हामी भोकको चिन्ता गर्छौँ के त्यो शरीरमा भएको हुनाले, तिर्खाको चिन्ता गर्छौँ शरीरमा भएको हुनाले, जब त्यो शरीरदेखि अलग भएर, होइन,
त्यो सूक्ष्म शरीर छ, कारण शरीर छ नि भित्र, अलग रहेर जब हामी त्यो चिन्तनमा त्यो त्यो तत्त्वमा हामी जब पुग्छौँ त्यतिखेर त भोक तिर्खाको कुनै प्रभाव हुँदैन। त्यहाँसम्म नगएको हुनाले हामीलाई यी अवस्थाहरू आएका हुन्। यो किन तपाईँले तिर्खाउनु भएको भने होइन, त्यहाँसम्म नपुगेको हुनाले यो आएको हो। त्यसैले तपाईँको शरीर यदि जुन तत्त्वमा बसेको छ त्यो तत्त्वमा तपाईँको चिन्तन पुग्न सकेको छैन भने शरीरमा छ नि त। जस्तो हामी अहिले यहाँ सुन्दैछौँ, सुनिरहेको बेलामा सुनेको कुरातिर बढी ध्यान भयो भने हाम्रा खुट्टामा यहाँ चाहिँ कर्कर खाएको अनुभूति हुँदैन है। त सुनिरहेको कुरामा भन्दा शरीरतिर हामी बढी ध्यान जाँदैछ भने खुट्टा दुख्न थाल्छ नि त। जहाँ हाम्रो मन जान्छ त्यही समस्या आउने हो। त्यसैले त्यो मन आत्मामा शिवमा छ भने भोग र तिर्खाको त अनुभवै हुँदैन। त्यहाँ नहुँदा के हुन्छ भन्दा शरीरमा हुन्छौँ हामी। शरीरमा हुँदाखेरि त्यो अभ्यासमा हुन्छौँ। त्यहाँसम्म जानेका लागि अभ्यास त गर्नु पर्यो नि त। अभ्यासमा हुन्छौँ त्यतिखेर हामीलाई तिर्खा लाग्न सक्छ। एक दिन पानी नखाँदाखेरि शरीरलाई नोक्सान हुने कुरा त केही छँदै छैन। कति दिन अन्न नखाएर धेरै दिन बाँचेका छन्। पानी चाहिँ अलिक छिटो खानुपर्छ, एक दिनमै चाहिँ केही पनि हुँदैन। तर त्यो पानी खाएन मैले भन्ने दिमागमा बसिरह्यो भने चाहिँ समस्या हुन्छ। यदि त्यो चिन्तन पानीमा बसेको छ, शरीरमा बसेको छ भने त्यो दिन तपाईँ पानी खाएर बस्नुहोस्, शरीरलाई जोगाउनुहोस्। यदि तपाईँको मन एकत्रित भएर आत्मामा र परमात्मामा लाग्न सकेको छैन, शरीरतिरै आइरहेको छ भने तपाईँ फल खानुहोस् न। तपाईँले शरीरलाई कष्ट पुर्याएर तपाईँ व्रत गर्दै हुनुहुन्छ भने तपाईँलाई पनि त्यसले नोक्सान गर्छ, तपाईँ त्यो साधनामा पनि पुरा हुनुहुन्न। तर त्यो दोष दिने कुरा होइन कि तपाईँलाई कसो गरेर बस्दा सजिलो हुन्छ। सक्दै सक्नुहुन्न भने कम्तीमा खाना खाएरै बस्नुहोस्, तर आत्मा र परमात्माको चिन्तन त गर्नुहोस् होइन। त्यसैले अन्नमा दोष हुने भएको हुनाले अन्न नखाएको, पानी पनि अब पानीले पनि हाम्रो शरीरमा ल्याउने विकारहरूलाई एक दिन भए पनि त्यसले चाहिँ नल्याओस् भनेर न व्रत बसिया हो। व्रत भनेको त नियम हो। त्यसैले सकिन्छ पानी नखानुहोस्, तर कसरी सकिन्छ भने मन बुद्धि र चित्त, मन बुद्धिमा गएर बसेन भने साधना हुँदैन, बुद्धि चित्तमा बसेन भने ध्यान हुँदैन। मन बुद्धि चित्त र अहङ्कार एकाकार भएन भने त्यहाँ त्यो ध्यानको पूर्णता हुन सक्दैन। त्यसैले त्यो कहाँ छु म भनेर चाहिँ हामीले ध्यान गर्नुपर्छ। त्यसैले सबैभन्दा ठुलो कुरा शरीरलाई तपाईँले एकदम सहज बनाउनुहोस् अनि साधना गर्नुहोस्। अनि पानी नखाने मैले श्रीमानका लागि व्रत लिएको खत्तम भयो, मलाई दुःख भयो, यो कस्तो चलन चलाइदिए, यो धर्मको चाहिँ विकृति रहेछ भन्ने चिन्तन गर्नु अगाडि यी कुरा चाहिँ सोचिदिनुहोस् होइन। चिन्तन गर्नु अगाडि शरीर माध्यम मात्रै हो, तर मेरो मन शरीरसँग छ भने यी सबै कुराहरू मलाई आउँछ। मेरो मन बुद्धि चित्त र आत्मातिर गएको छ भने यी कुराहरूले मलाई छोड्दै जान्छ। त्यसैले व्रत भनेको नियम हो। पानी खाएर बस्न सक्नुहुन्छ, नखाइ पनि बस्न सक्नुहुन्छ, तर नखाइकन बस्नका लागि चाहिँ के हुनु पर्यो भने मन बुद्धि र चित्त आत्मामा केन्द्रित हुनु पर्यो नि त। त्यहाँ चाहिँ ध्यान हुन्छ कि जहाँ ध्यान पुग्यो त्यहीँ हामीलाई दुःख हुन्छ। मेरो ध्यान अहिले घुँडामा पुगिरहेछ, किनभने घुँडा कटकट खाइरहेछ नि त, त्यही भएर मलाई बढी दुखिरहेछ। मेरो ध्यान अर्कोतिर थियो भने जसरी एकदम राम्रो सिरियल तपाईँ हेर्दै हुनुहुन्छ, त्यो बेलामा पछाडिबाट कसैले बोलाएको तपाईँ सुन्नुहुन्न, किनभने तपाईँको ध्यान कहाँ छ, त्यहाँ हेरेको ठाउँमा छ नि त। त्यसैले व्रत त्यो चिज हो। त्यसैले एकाकार हुनका लागि पहिला तयार हुनुपर्छ। त्यसैले हामीले अरूलाई दोष लगाउनु भन्दा पनि म आफू कहाँनिर छु, म शरीरमा छु कि म मन इन्द्रियभित्रको मनमा छु कि म चाहिँ चित्तमा छु कि भन्ने कुरा ध्यान दिनुपर्छ। जब तपाईँ चित्तमा रहनुहुन्छ त्यतिखेर तपाईँलाई यी सम्पूर्ण कुराका विकार र दुःखहरू तपाईँलाई हुँदैन। तर तपाईँ शरीरमा हुनुहुन्छ त्यतिखेर तपाईँलाई ती कुराहरूले दुःख दिन्छन्। त्यसैले अभ्यास गर्नुहोस्। यो अभ्यासको चरणमा चाहिँ तपाईँ पानी खाएर बस्नुहोस्, बाटामा ढल्ने गरी तपाईँ नजानुहोस् है, फलफुल लिएर बस्नुहोस्, तपाईँलाई कसरी सहज हुन्छ। त्यसैले तपाईँलाई परिमार्जन गर्नका लागि लिएको व्रत भएको हुनाले आफूलाई शोधन गर्नुहोस्। यही कुरा म यहाँहरूसँग राख्छु है त। मैले पनि यहाँ चाहिँ नि यो पछिल्लो चरणमा यो डोलेश्वरसँग जोडेर हेर्ने चलन आउनु अगाडि मैले सुनेको चाहिँ
केदारनाथको शिर चाहिँ पशुपतिनाथ नै हो। यो मैले यो यो, पौराणिक ग्रन्थहरूमा पनि कुरा उल्लेख छन् नेपालमा स्थापित भएको कुरा, तर ती चाहिँ पशुपतिनाथ नै हुन् भन्ने मलाई लाग्छ। त्यसैले केदार पछाडिको भाग र शिरको भाग चाहिँ पशुपतिनाथ नै हुन् भन्ने मैले सुनेको छु। त्यसैले पशुपतिको महत्त्व सामान्य छैन भन्ने कुरा अरू विज्ञहरूले पनि बताउनुहुनेछ। मैले बुझेको कुरा यहाँहरूसँग राखेँ है त। धेरै धन्यवाद गुरुदेव। यसै गरी दामोदर डम्बर थापाले लेख्नुहुन्छ, शुद्ध तत्त्व र तिजको महत्त्वका बारेमा चार तत्त्व बुझ्ने अपूर्व अवसर प्राप्त भएकोमा डिग्रीराम गुरुदेवप्रति नमन गर्दछु। यसै गरी यदुनाथ ढुङ्गेलजी लेख्नुहुन्छ, साह्रै राम्रो प्रस्तुति आचार्यजीको। स्त्रीको वास्तविक